नमस्ते सबैजनालाई आज म तपाईहरुको लागि बिना मैदा र बिना चिनीको बनाना ब्रेड कसरी बनाउने भनेर देखाउन गइरहेकी छु फर्स्ट म त्यसको लागि एउटा भाँडा लिनु त्यो भाँडामा 3 कप आटाको पिठो हाल्नु र 2 कप आलमन्ड फ्लोर हाल्नु यदि तपाईहरुसँग आलमन्ड फ्लोर छैन भने आटाको पिठो नै हाल्दा हुन्छ नेक्स्ट म हामीले बेकिङ पाउडर हाल्छौं बेकिङ पाउडर एउटा सानो टेस्पून लिने त्यसको 2.5 चम्चा हाल्ने त्यसपछि तपाईले बेकिङ सोडा लिनु पर्छ बेकिङ सोडा पनि त्यही सानो टेस्पून लिने र त्यसको 1.5 चम्चा हाल्ने अब त्यसपछि हाल्ने भनेको सिनामन पाउडर हो सिनामन पाउडर पनि सानो टेस्पून नै लिनु र 2.5 चम्चा हाल्नु यो सबै कुराहरु हालेपछि हामीले यसलाई मज्जाले मिक्स गर्नुपर्छ यो राम्रोसँग मिक्स भइसकेपछि यसलाई साइडमा राख्दिनु अब एउटा सानो भाँडा लिनु अनि त्यसपछि मसँग भएको बनानाहरु त्यस्तो राम्रोसँग पाकेको थिएन त्यही भएर मैले यसलाई एयर फ्रायरमा 200 डिग्री सेन्टिग्रेडमा 6 मिनेटको लागि पकाएँ अनि यो मज्जाले पाक्यो अनि त्यो लिएको बाउलमा यसको बोक्राहरु फालेर सबै केराहरुलाई त्यही हाले मैले 5 कप पिठोमा 5 वटा बनानाहरु हाले अब यसलाई बोक्रा फालेर बाउलमा हालिसकेपछि मज्जाले मिक्स गर्नु होला अब यो मज्जाले मिक्स भइसकेपछि नेक्स्ट हाल्ने भनेको एग मैले 5 कप पिठोमा फेरि 5 वटा एग हाले एगहरु सबै हालिसकेपछि त्यसलाई मज्जाले मिक्स गर्नु अनि त्यसपछि यसमा 150 ग्राम बटर हाल्नु होला अनि नेक्स्ट मा भनिला एक्स्ट्राक्ट यो चाहिँ ठूलो चम्चाको 2 चम्चा हाल्नु होला अनि यसलाई पनि मज्जाले मिक्स गरेर फेरि साइडमा राख्दिनु अब अघिको पिठोको बाउललाई ल्याउनु अनि त्यो बाउल माथि अब यो सबै मिक्स गरेको कुराहरु त्यसमा हालदिनु यसलाई मज्जाले मिक्स गर्नु पर्छ अब यसमा मैले फेरि 1 कप मिल्क पनि हाल्छु अनि त्यो हालेर फेरि मज्जाले मिक्स गर्छु यदि हजुरहरूलाई नट्सहरू मन पर्छ भने यसमा हाल्दा हुन्छ नभए यसमा नहाले पनि केही फरक पर्दैन फेरि यसलाई मज्जाले मिक्स गर्नु अब केक बनाउनको लागि बेकिङ ट्रे त चाहियो अनि त्यसपछि बेकिङ सिट हाले मैले यदि तपाईहरुसँग बेकिङ सिट छैन भने तपाईहरुले बटर लगाउँदा पनि हुन्छ भाँडामा अनि त्यसपछि हाम्रो रेडी भएको डो सबै मैले हाले अनि डेकोरेट गर्नको लागि एउटा बनाना लिएर त्यसलाई दुई भागमा डिवाइड गरेर फेरि त्यहाँ हाले त्यसपछि ओभनमा हाल्नको लागि रेडी भयो मैले ओभनलाई पहिले प्रीहीट गरिसकेको थिएँ 7 मिनेटको लागि अनि त्यसपछि यो लगेर त्यहाँ राखिदिए अनि टेम्परेचर 180 डिग्री सेन्टिग्रेड अनि टाइम 60 मिनेट बनाएर छोडे अनि 60 मिनेटमा यो एकदम पाकिसक्यो पाक्यो कि पाकेन भनेर हजुरले टुथपिक हालेर चेक गर्दा हुन्छ यदि तपाईहरुलाई एकदम हेल्दी खानु मन लाग्छ अनि सुगर फ्री खानु मन लाग्छ भने चाहिँ तपाईले यो ब्रेड बनाएर खादा हुन्छ सुगर फ्री भनेर अब सुगर नै त नहुने हैन तर यसमा केराको गुलियो पन त भइराख छ तर एकदमै गुलियो हुँदैन एकदम ठिक्कको स्वाद छ तपाईले यो क्याफेमा बनाउने क्याफेमा पाउने भन्दा पनि एकदमै मिठो हुन्छ यो ब्रेड आफै घरमा यसरी बनाउनु भयो भने यसको स्वाद हैन एकदमै मिठो छ फ्लेभर अनि मैले अण्डा हाले अनि अण्डाको पनि त्यस्तो गन्ध केही पनि आएको छैन एकदमै मिठो हेर्नु न कस्तो राम्रो भएको छ ब्रेड वाओ तपाईहरुले मेरो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद Okay, bye.